संसारभरि एकै साथ सुन्न सक्नुहुनेछ। अब यहाँहरूले यसरी दुर्गा हिमालय नामक युट्युब च्यानलबाट पनि तपाईँले हेरेर साथ दिइराख्नु भएको छ, मैले आशा गरेको छु। म अर्को गजल उठाउन चाहन्छु राजकुमार सुब्बाको, पुरानो उसको अनुहार सम्झन्छु, सम्झन्छु गरेको उपकार सम्झन्छु। पुरानो उसको अनुहार सम्झन्छु, सम्झन्छु गरेको उपकार सम्झन्छु। बेसरी रोएथ्यौ त्यो साँझमा हामी, बेसरी रोएथ्यौ त्यो साँझमा हामी, बेसरी रोएथ्यौ त्यो साँझमा हामी, सम्झन्छु हरदम बारम्बार सम्झन्छु, सम्झन्छु गरेको उपकार सम्झन्छु। कामना गर मृत्युको मेरै गर न, कामना गर मृत्युको मेरै गर न, सम्झन्छु तिमीलाई दिलदार सम्झन्छु, सम्झन्छु गरेको उपकार सम्झन्छु। बिरामी बाँचे पनि जाति नै सम्झेर, बिरामी बाँचे पनि जाति नै सम्झेर, सम्झन्छु गरेको उपचार सम्झन्छु। पुरानो उसको अनुहार सम्झन्छु, पुरानो उसको अनुहार, आँखाभरि आइरक्ताको पीडा हो यो। कसैको याद सधैँभरि आइरक्ताखेरि, कसैको साथ सधैँभरि रहिरक्ताखेरि, एउटा ठुलो आस भनेर आउँछ, एउटा जिउँदो तस्विर भनेर आउँछ। त्यो तस्विरभित्र जिन्दगीका कथाहरू कहानीहरू बेरिएको हुन्छ। यही कुरा गर्दै हुनुहुन्थ्यो, मैले यो गजल पनि उठाइसकेको छु।